प्रधानमन्त्री पुष्पकमल दाहालले महिलाहरूमा देखिने पाठ्यघरको क्यान्सर र स्तन क्यान्सरको उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गर्ने बताउनु भएको छ बुधबार एक सय तेह्र अन्तर्राष्ट्रिय महिला दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले महिलाहरूमा देखिने पाठ्यघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क सेवा विस्तार गरिने बताउनु भएको छ प्रधानमन्त्री दाहालले सात

स्तन महिलाहरूमा देखिने पाठेघरको क्यान्सर र स्तन क्यान्सरको शीघ्र पहिचान र उपचारलाई विशेष कार्यक्रमको रूपमा निशुल्क का सेवा विस्तार गरिनेछ साथै पाठेघरको क्यान्सर रोकथामका लागि नौदेखि तेह्र वर्षका बालिका लक्षित एचपिभी खोप कार्यक्रमलाई देशव्यापी विस्तार गरिनेछ पछिल्लो समयमा सूचना तथा प्रविधिमा भएको विकासले समाजका सबै तह र तबका प्रभावित भएका छन् महिला अधिकारको प्रत्याभूतिका लागि सूचना तथा प्रविधि प्रधानमन्त्री सूचना महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला, महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिने बताउनुभयो भयो यस्तै शिशु स्याहार केन्द्रहरूको स्थापना महिनावारी स्वास्थ्यमा सुधार स्थानीय न्यायिक समितिहरूलाई महिला मैत्री बनाउने पनि उहाँले बताउनुभयो सबै तह र तबका प्रभावित भएका छन् महिला अधिकारको प्रत्याभूतिका लागि सूचना तथा प्रविधिमा महिलाको पहुँच र स्वामित्व अनिवार्य बन्न गएको छ सूचना तथा सञ्चार प्रविधिको बढ्दो प्रयोग निरन्तर विकास विस्तार एवं गतिशीलताबाट प्राप्त अवसरहरूमा महिलाको सहभागिता र स्वामित्व अभिवृद्धि गर्न महिला केन्द्रित प्रविधि तथा उपयोगको नीतिको विकास र यसका लागि राज्यका तर्फबाट लगानीमा जोड दिइनेछ प्रधानमन्त्री दहालले महिला उद्यमशीलता प्रवर्धनमा देखिएका कानूनी र व्यावहारिक का जटिलता अन्त्य गर्न महिला नवप्रवर्तन र स्वरोजगार संयन्त्र निर्माण गर्ने बताउनु भयो यस्तै हिंसा पीड़ित महिलाहरूलाई सुरक्षा संरक्षण र रोजगारी व्यवस्थापन गर्ने गरी पुनर्स्थापना तथा रोजगार केन्द्र स्थापना गर्ने लगायतका काम अगाडि बढ़ाउने उहाँको भनाइ छ